आज फेरि पनि माइक्रोसफ्ट अफिस एक्सेल को बारेमा आज थर्ड पार्ट्सको बारेमा तपाईहरुलाई सिकाउने छु। जस्तै फर्स्ट डेमा चाहिँ अब हामीले एक्सेल को डेफिनिसन देखि लिएर हरेक कुराहरु गर्नु भएको थियो भने त्यस्तै सेकेन्ड डेजमा हामीले कमिसनहरु निकाल्ने कुराहरु पनि गरेको थियो। आज चाहिँ म तपाईहरुलाई एक्सेलमा चाहिँ हामीले बिलको फर्म्याट जुन इन्भोइस बिल हुन्छ त्यसको फर्म्याटहरु कसरी बनाउने त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउने छु। यो मेरो चाहिँ नयाँ च्यानल हो। यदि तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भने च्यानललाई चाहिँ सपोर्ट सब्स्क्राइब लाइक गरिदिनु होला। हामीले एक्सेल ओपन गरिसकेपछि यहाँबाट मैले टाइटलहरु लेख्नु पर्यो भने सेलहरुलाई मर्ज गर्नुपर्छ। त्यसको लागि मैले सुरुमा चाहिँ सपोर्ट गरे। सिलेक्ट गरिसकेपछि यहाँबाट मैले मानौ अब आफुलाई जे लेख्नु पर्यो त्यो सबै मैले सिलेक्ट गरे। जस्तै कम्पनीको नेमहरु हुन्छ, एड्रेस, मोबाइल नम्बर, त्यसपछि जीमेलहरु हुन्छ हैन। यसलाई मैले यहाँबाट मर्ज एक्रस गर्दै मानौ। त्यसपछि यहाँबाट कम्पनीको नेमहरु तपाईहरुलाई यहाँबाट सर लेख्दै जानु पर्यो। ल मैले तीनटालाई मैले सेन्टरमा क्लिक गर्दिए। कम्पनीको नेमहरु यसलाई मैले सबैलाई सिलेक्ट गरेर बोल्ड पनि गर्दिए। त्यसपछि कम्पनीको नेम अलि ठुलो हुन्छ, यसलाई हामीले ठुलो पनि बनाइदिए मानौ। अब यहाँबाट अब हामीले अब के लेख्नु पर्यो सबै यहाँबाट पनि गर्न पायो। जस्तै मैले यतिमा इन्भोइस नम्बर लेख्नु पर्यो भने यसलाई सिलेक्ट गर्दै मर्जमा क्लिक गर्ने। यसलाई लेफ्ट तिर क्लिक गर्दिए। त्यसपछि मैले यतापटि सिलेक्ट गरेर यहाँ भ्याट नम्बर पनि लेख्दिए मानौ। यसलाई पनि लेफ्ट तिर क्लिक गर्दिए। अब यहाँबाट पनि मैले सिलेक्ट गर्दै यसलाई चाहिँ मर्ज एक्रसमा क्लिक गर्दिए मानौ। यो सबै कुराहरु लेखिसकेपछि अब मैले यहाँबाट जस्तै यो टाइटल भयो। अब यो टाइटल भन्दा तलको रोलाई हामीले यो रोलमा माउस केरो लगेर लेफ्ट क्लिक गरे यसलाई तलतिर
मुभ गरिदिएँ मानौँ। यति गरिसकेपछि अब मैले यसलाई सिलेक्ट गरेँ। त्यसलाई जस्तै हामीलाई अमाउन्ट, यसको डिस्काउन्ट, ग्रस, भ्याट, नेट अमाउन्ट यतिलाई सिलेक्ट गरेर मैले यहाँबाट बोर्डर हालिदिएँ, अल बोर्डर। त्यसपछि अब पार्टिकुलरलाई मैले ठुलो बनाइदिएँ। यसलाई अझै पनि तल ड्र गरिदिएँ मानौँ। त्यस्तै यो सबैलाई सिलेक्ट गरेर मैले यिनीहरूलाई लेफ्ट साइडतिर मैले पठाइदिएँ मानौँ। अब जहाँसम्म डट डट राख्नु पर्यो सबैको इक्वल डटहरू पनि राख्न पाउँछौँ हामीले। डबल लेफ्ट क्लिक गरेर एडिट पनि गर्न पाउँछौँ। ल अब अर्को एउटा डेट पनि छ छुटेको। यसलाई मैले इन्सर्टमा गएर इन्सर्ट सिट रो गरेँ। अब यसलाई मैले सिलेक्ट गरेर यतिलाई सिलेक्ट गरेर यहाँबाट मर्ज गरेँ। त्यसपछि डेट पनि लेखिदिएँ मानौँ। यसलाई पनि लेफ्ट साइडतिर पठाइदिएँ मैले। त्यस्तै अझै यसलाई ठुलो पनि बनाइदिएँ। ल त्यसपछि अब हामीले यसमा चाहिँ के लेख्नु पर्यो। ल यतापट्टि जाउँ। जस्तै अमाउन्ट हुन्छ, डिस्काउन्ट, ल यो कोलमलाई पनि मैले ठुलो बनाइदिएँ। अब मैले यतिलाई सबैलाई सिलेक्ट गरेँ। त्यसपछि यहाँबाट मर्ज गरिदिएँ मानौँ। तल सिग्नेचरको लागि पनि मैले यसलाई सिलेक्ट गरेर यो सबैलाई पनि मैले मर्ज गरिदिएँ। यसमा चाहिँ अब हामीले इन्सर्टमा गएर मैले टेक्स्ट बक्समा गएर यहाँ चाहिँ ड्र होरिजेन्टल टेक्स्ट बक्स मैले ड्र गरिदिएँ यतापट्टि। अब यसलाई पनि मैले फर्म्याटमा गएर सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर के गरिदिने, नो आउटलाइन। फेरि इन्सर्टमा गएँ, मैले टेक्स्ट बक्समा गएँ, ड्र गरेँ होरिजेन्टल। यतापट्टि मैले यसलाई पनि सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन। यसलाई नै मैले होममा गएर कपी र पेस्ट पनि गर्न पायो। यतापट्टि अब हामीले यहाँबाट अब सबैको आफ्नो आफ्नो फर्म्याटहरू हुन्छ। कुनैमा चाहिँ डट डट माथि हुन्छ, तलपट्टि हुन्छ स्टाम्पहरू लेखेको कम्पनीको स्टाफ। कुनैमा चाहिँ डट डट माथि हुन्छ, रिसिभ बाई हुन्छ तल लेखेको। अब मैले त्यसलाई सिलेक्ट गरिसकेपछि अब यो सबलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरेर यहाँबाट हामीले कलर फिल पनि दिन पायौँ। आफूले कुन कलर चाहिँ त्यो कलर दिने। अब मैले यतिलाई अब हामीले अब यसलाई लोगो चाहियो भने इन्सर्टमा गएर पिक्चरमा गएर इन्सर्टमा जाने। त्यसपछि यहाँबाट हामीले पिक्चरमा गएर आफ्नो फोटोहरू पनि ल्याउन, लोगोहरू सेभ गरेको छ भने हामीले फोटोहरू पनि ल्याउन पायौँ। यहाँबाट कुनै आफ्नो लोगोहरू छ भने ल्याउन चाहिँ सक्नुहुन्छ। मैले ल्याएन अहिले। अब यसलाई फाइलमा गएर हामीले के गर्नु पर्यो त, एक्सपोर्ट पिडिएफमा जाने, क्रिएट पिडिएफ गरिदिने। डेस्कटपमा क्लिक गरेँ मानौँ, यसको नाम लेखिदिने। त्यसपछि पब्लिसमा क्लिक गरिदिने। अब यसलाई प्रिन्ट गर्दा पनि यस्तै आउँछ। अलिअलि कटेर आएको छ भने
यसलाई अब हामीले यसबाटै मिलाउन पनि सकिन्छ। जस्तै अब हामीले फाइलमै गएर मैले यहाँ चाहिँ प्रिन्टमा गएँ, मानौँ प्रिन्टमा गएर यहाँबाट मिलाउन पनि सकिन्छ। जस्तै मैले A4 साइज गरेँ। त्यसपछि अब पेज सेटअपमा गएर यहाँ चाहिँ स्केल अलिक थोरै कम गरिदिएँ मानौँ। त्यसपछि ओके गरेर हेर्ने। ल आइसक्यो सबै। अझै यसलाई चाहिँ पेज सेटअपमा गएर यसको स्केल अझै मैले 85 गरिदिएँ मानौँ। ओके गरेँ। थोरै यहाँ चाहिँ कम गर्नु पर्ला। यति गरिसकेपछि अब यसलाई पनि हामी एक्सपोर्टमा गएर फेरि पिडिएफमा गएर पिडिएफ चाहिँ गर्न पायो। मैले अघिकोमै यहाँ गएर एक्स गरिदिएँ मानौँ। अब यहाँ सबै आइसक्यो। यसरी तपाईहरुले एकदम इजिली तरिकाले एक्सेलमा पनि पर्चेज बिलको फर्म्याटहरु क्रिएट गर्न सक्नुहुन्छ। यो भिडियो मन परेको छ भने शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।